र परमेश्वरको वचन अर्थात् प्रभुले बोल्नुभएका विशेष एउटा घटना अनि वचन हामीले आजको पुस्तक मर्कुसको पुस्तक तपाईहरु सबैलाई म विनम्र अनुरोध गर्दछु। मर्कुसको पुस्तक 4 अध्याय हेर्नुहोला र मर्कुसको पुस्तक 4 अध्यायको 35 पदबाट हामी हेर्छौं र यहाँ प्रभुले एउटा अचम्मको काम गर्नु भएको छ र त्यो घटनालाई हामीले हेर्नु आवश्यक छ अनि त्यस घटनाबाट हामीले विश्वास गर्दै आएका हाम्रा प्रभु येशूलाई अझै नजिकबाट हामी बुझ्न सक्छौं, चिन्न सक्छौं र गएको समयमा प्रभुले परमेश्वरको राज्य के हो हैन, परमेश्वरको राज्य चाहिँ हामीले त्यहाँसम्म मात्रै कतिपल्ट सोचेका हुन्छौँ कि परमेश्वरको राज्य चाहिँ हाम्रो शरीरको अन्त अर्थात् हाम्रो मृत्यु पछाडिको हाम्रो आत्मा सदा सर्वदा रहने एउटा स्थान ठाउँ जहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ र त्यहाँ त्यो ठाउँलाई मात्रै हामीले परमेश्वरको राज्यको रूपमा हेर्छौँ हैन र परमेश्वरको राज्यलाई हो त्यो प्रकारले हेर्न जरुरी छ, बुझ्न जरुरी छ। तर त्यो ठाउँमा पुग्ने पनि त एउटा बाटो छ नि त, प्रोसेस छ नि त हैन, तरिका छ, मेथड छ। त्यसले गर्दाखेरि त्यो मेथड, त्यो तरिका, त्यो बाटो बिना चाहिँ हामी परमेश्वरको राज्यमा जान सक्दैनौँ। त्यसकारणले परमेश्वरको राज्य चाहिँ के हो त हैन, इनिशियली बेसिक रूपमा हामीले यो पृथ्वीमा बुझ्नुको लागि परमेश्वरको राज्य चाहिँ के हो, हाम्रो विवेक हो है, हाम्रो ज्ञानका कुरा, जुन चाहिँ विवेक र ज्ञान चाहिँ परमेश्वरको तर्फबाट आउँछ हैन। मानिसको प्रभावले है, कुनै पनि समाजको प्रभावले, कुनै पनि एउटा पोलिटिकल दलको प्रभावको कारणले हामी भनौँ प्रभावित भएर होइन, तर परमेश्वरको वचनको आधारमा हामी अगाडि बढ्नु, हाम्रो विवेकलाई अगाडि बढाउनु, त्यो चाहिँ हो परमेश्वरको राज्य है। त्यसकारण प्रभुले भन्नुभएको छ परमेश्वरको राज्य सुरु भएको छ, यहीँबाट नै सुरु भएको छ। हो त्यो चाहिँ मुख्य विषयवस्तु हामीले गएको समयमा हेर्दै थियौँ भने र आज यहाँ एउटा विशेष घटना घटेको देखिन्छ है र 35 पदमा यहाँ छ, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारीपट्टि जाउँ है, आओ हामी पारीपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर मिलाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भनेर बुझाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो, समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन?
तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। यो हो परमेश्वरको वचन। पढाइ सुनाइमा भने हामी सबैलाई आशिष दिनुभएको होस्। र प्रिय मण्डली, र यो आज भर्खरै मात्रै हामीले मर्कुसले यहाँ एउटा घटना चाहिँ रेकर्ड गरेको हामीले सुन्यौँ है। र प्रभुले धेरै मानिसहरूलाई भेट्नुभयो र अघि हामीले हेऱ्यौँ परमेश्वरको राज्यको बारेमा प्रभुले बोल्नुभयो है। र त्यस पछाडि अब अलमोस्ट दिनभरि नै प्रभु अनि प्रभुका चेलाहरू त्यहाँ गालिलमा होइन, गालिलको वारीपट्टि, गालिलको पारीपट्टि है, गालिलको समुद्र र समुद्रको पारीपट्टिको इलाकाहरू है, गालिली समुद्रको पारीपट्टिका जति पनि बस्तीहरू, गाउँहरू, सहरहरू होइन, त्यो एरियालाई हामीले राम्रोसँग बुझ्नु हो भने त्यहाँ धेरै मानिसहरू चाहिँ यहुदी होइन तर धेरै मात्रामा अन्य जातिहरू त्यहाँ थिए। प्रभु यहुदीहरूलाई ए मेरो मानिसहरू भनेर प्रभुले त्यो मात्र सोच्नु भएको थिएन, उहाँले अन्य जातिहरू होइन। अब यहुदीहरू त आफ्नै मानिसहरू हुन् तर यहुदी बाहेक अरूहरू चाहिँ अन्य जातिहरू, यहोवा परमेश्वरलाई नचिनेको, नजानेको, नबुझेको, विश्वास नगरेको। त्यस कारणले गर्दाखेरि प्रभुले यहाँ के देखाउन, के गर्न चाहनु भएको त्यहाँ गएर भन्दाखेरि परमेश्वरको राज्य यहुदीले मात्र होइन तर संसारका सबै मानिसले बुझ्नुपर्छ है, सबै मानिसले जान्नुपर्छ। र यहाँ अब सबै वचनहरू बाँडेर शिक्षाहरू दिएर प्रभु चाहिँ अब के गर्नुभएको छ, फर्किनु भएको छ। र यो सिनारियो चाहिँ के छ भने बोट, डुङ्गा छ। गालिल समुद्र होइन, गालिल समुद्र चाहिँ महासागर होइन होइन। महासागर भनेको चाहिँ एकदमै ठुलो भनौँ न समुद्रलाई महासागर भन्छ होइन। त्यो महासागर चाहिँ अब यता इन्डियादेखि लिएर यता अब कता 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 देशहरूसँग जोडिएको, अमेरिकासँग जोडिएको सागरहरू ती चाहिँ महासागर होइन। तर सी होइन, समुद्र भनेको एक प्रकारले सानो एरियाभित्रको भनौँ त्यो एउटा एक प्रकारले ठुलो लेक भनौँ न होइन। हाम्रो पोखरामा जुन चाहिँ लेक छ हो त्यस्तै ठुलो लेक हो गालिलीको, त्यसलाई लेक पनि भन्छ होइन। हो त्यहाँ पारीपट्टि गएर अब प्रभुले सेवाकाईहरू गर्नुभयो, विभिन्न प्रकारका मानिसहरूलाई भेट्नुभयो। दिनभरि थाकेको अवस्था अवश्य हुनुहोस्, त्यसकारण ढुङ्गाको पछाडिपट्टि चाहिँ प्रभु एउटा सिरानी लगाएर उहाँ आराम गरिरहनु भएको थियो, विश्राम गरिरहनु भएको थियो। अचानक उनीहरूको यात्रामा होइन, त्यो ढुङ्गाबाट यात्रा गर्दै गर्दाखेरि अचानक त्यहाँ हुरी बतास आउँछ। त्यो पनि भनिएको छ हुरी बतासको कारणले गर्दाखेरि ढुङ्गा पल्टेला जस्तै भइसकेको थियो। त्यति मात्र होइन, ढुङ्गाहरू हलेर पानीको छालहरू ढुङ्गाको भित्र पनि आउँदै गरेको। अब त्यसको मतलब चाहिँ अब समुद्रमा उनीहरू डुब्छन्। चेलाहरू अब हामी डुब्ने भयो, नाश हुने भयो, मर्ने भयो होइन। त्यो प्रकारको उनीहरूलाई भए, डर भयो है, त्रास भयो है। र चेलाहरूले प्रभुलाई झकझकाउँछन्, उठाउँछन् र भन्छन् कि हामी त डुब्न लागिसक्यौँ, तपाईँ यहाँ मजाले सुत्नु भएको छ, यो त के हो यस्तो प्रभु भएन। अनि प्रभु उठ्नुहुन्छ र प्रभु उठेर त्यो हुरी बतासलाई उहाँले डाँट्नुहुन्छ है। त्यो हुरी बतासलाई प्रभुले
के गर्नुहुन्छ, हप्काउनुहुन्छ, आदेश दिनुहुन्छ। अचानक हुरी बतास के हुन्छ, त्यस्तो हुरी बतास अचानक रोकिन्छ है। जब प्रभुले डाँट्नु भयो, हुरी बतास रोकियो, तब चेलाहरूको रियाक्सन चाहिँ के छ त त्यहाँ हेर्नुहोस् त। चेलाहरूको रियाक्सन चाहिँ के छ त भन्दाखेरि 41 पदमा तिनीहरू अर्थात् चेलाहरू, त्यो ढुङ्गाभित्र चेलाहरू साह्रै डराए है, भयभीत भए है। यति साह्रो डराए कि आपसमा भन्न लागे है, यो मान्छे को हो खास है, जो हामीसँग साथमा यात्रा गर्दै हुनुहुन्छ, यिनी चाहिँ को हुन् खास है। बतास र समुद्रले पनि यिनको हुकुम मान्छ। उनीहरू चाहिँ डराउनुको कारण चाहिँ अब पहिला त हुरी बताससँग डराएको थिए, पछि कोसँग डराउँदैछन् भन्नुहोस् त, येशूसँग डराउँदैछन् होइन। एउटा मानिसले भनौँ प्राकृतिकलाई भन्दै हुनुहुन्छ होइन, रोकिनु थामिनको लागि आदेश दिन्छन् एउटा मानिसले होइन। तब त्यो मानिसको आदेशलाई प्राकृतिकले पनि के गर्छ, पालना गर्छ र उनीहरू डराए होइन। येशूलाई देखेर चाहिँ डराए र उनीहरूले भने, अरे वास्तवमा को हुन् खास येशू चाहिँ। उनीहरूको क्युरियोसिटी चाहिँ त्यहाँ छ होइन। र अब प्रभुले चाहिँ के भन्नुहुन्छ चेलाहरूलाई भन्दाखेरि है, प्रभुले के भन्नुहुन्छ भने, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन होइन। प्रभुले एउटै कुरो गर्नुहुन्छ, त्यो हो तिमीहरूमा विश्वास छैन होइन। भन्नुको अर्थ चाहिँ विश्वास चाहिँ तिमीहरूको ममाथि छैन, प्रभुले त्यो भन्नु होइन। ममाथि विश्वास गर्दैनौ भन्नु त भएको छैन प्रभुले, तर प्रभुले भन्नुभएको छ तिमीहरूको विश्वास छैन र होइन, त्यो प्रश्न राखिदिनु भएको छ। र यो घटनालाई हामीले अध्ययनको रूपमा है, एउटा हामीले गहिराइमा अझै बुझ्ने कोसिस गऱ्यौँ भने प्रभुले किन त्यो हुरी बतासलाई, प्राकृतिकलाई आदेश दिनुभयो है। र प्राकृतिकलाई आदेश दिँदा प्रभुको आदेश प्राकृतिकले माने होइन। जस्तो अब अहिले हामीले कुनै पनि भूकम्पलाई आदेश दियो भने मिल्दैन, त्यो भूकम्पले काम गर्दैन होइन। टाइफन, इभन हङकङमा टाइफन आउँछ होइन। र त्यो टाइफन आएको बेलामा हामीले टाइफनलाई हप्कायौँ, गाली गऱ्यौँ, नो इट डजन्ट मेक्स एनी डिफरेन्स होइन। त्यहाँ केही पनि भिन्नता हुँदैन है। तर यहाँ प्रभुको आदेशलाई चाहिँ मान्नुको अर्थ चाहिँ अब त्यसले, त्यो विषयले चाहिँ हामीलाई के देखाउनुहुन्छ भने येशू चाहिँ को हुनुहुन्छ होइन। येशू चाहिँ अब यहाँ हामीले यूहन्नाको सुसमाचार पहिलो अध्यायलाई हामीले धेरैपल्ट पढिसकेका छौँ होइन। पहिलो अध्याय यूहन्नाको सुसमाचार पहिलो अध्यायमा हामीले अझै डिटेलमा त्यहाँ हामी गयौँ भने येशूबाट नै, थ्रु जिजस क्राइस्ट, येशू मार्फत चाहिँ के भएको छ, यो संसार चाहिँ सृष्टि भएको छ। द्याट मिन्स येशू ख्रिस्ट चाहिँ वास्तवमा सम्पूर्ण रीतिले उहाँ मानिस हुनुहुन्थ्यो, तर उहाँ को हुनुहुन्छ, सृष्टिकर्ता नै हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ येशू। र परमेश्वर चाहिँ स्वर्गबाट आउनु भएको हो। त्यसले गर्दाखेरि आज यहाँ यो घटनालाई फेरि पनि हाम्रो हृदयमा हामीले रिमाइन्ड गरौँ। प्रभुको प्रश्न, प्रभुले भन्नुभएको कुरोलाई रिमाइन्ड गरौँ कि तिमीहरू किन भयभीत हुन्छौ, वाइ यु अफ्रेड, वाइ डु यु स्केयर होइन। र हामी हो सायद हामी डुङ्गामा छैनौँ अहिले होइन, तर एक प्रकारले डुङ्गा चाहिँ, डुङ्गा समुद्र होइन। समुद्र चाहिँ
यो संसारको रूपमा लियौँ हामीले, समुद्र चाहिँ यो संसार हो। ढुङ्गा चाहिँ के हो त भन्दाखेरि ढुङ्गा चाहिँ हाम्रो जीवन हो। त्यो समुद्रमा हुरी बतास छैन भने हाम्रो जीवनको ढुङ्गा मजाले यात्रा गरेर गइरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ। हुरी बतास आयो भने त्यहाँ के हुन्छ, जीवनको ढुङ्गा चाहिँ के हुन्छ, लड्न सक्छ, पल्टिन सक्छ, डुब्न सक्छ। र आज यहाँ प्रभुले देखाउन चाहनु भएको कुरो चाहिँ के छ त भन्दाखेरि मुख्य पोइन्ट चाहिँ तपाईँ र म मेरो जीवनमा पनि, दैनिक जीवनमा हेर्नुहोस् है, अब धेरै नगरौँ तर एभ्रिडे लाइफ, बिहान तपाईँ उठ्नुहुन्छ अनि बेलुका सुत्ने बेलासम्म होइन, तपाईँको लाइफ स्टाइल कस्तो छ, दिनभरि तपाईँको दिमागमा के चलिरहेको हुन्छ, के सोचिरहेको, काम त गरिरहनु भएको हुन्छ होला तर दिमागमा चाहिँ के रिपिट भइरहेको हुन्छ। हेर्नुहोस् है, विभिन्न प्रकारका कुराहरू हाम्रो दिमागमा के भएको हुन्छ, रिपिट भएको हुन्छ है। र कतिपल्ट चाहिँ के हुन्छ भने हाम्रो घरभित्र, घर बाहिर, हाम्रो काममा, मेबी मण्डलीमा होइन, कुनै पनि स्थानमा, ठाउँमा होइन, हाम्रो आँखाले देखेको हुन्छ कतिवटा कुरा, हाम्रो कानले सुनेको हुन्छ कतिवटा कुरा होइन। अरू मान्छेसँग हाम्रो रियाक्सन भएको हुन्छ, अरूसँग भेटघाट भएको हुन्छ, अरूसँग बात भएको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यही विषयहरू, राम्रो कुरो छ, ह्याप्पी हुन्छ, खुसी हुन्छ। जब हाम्रो वातावरण चाहिँ अनह्याप्पी छ होइन, त्यहाँ चाहिँ एकदम टेन्सन छ, त्यहाँ चाहिँ प्रब्लम छ, समस्या छ, लडाइँ छ, झगडा छ, वाद विवाद छ होइन, अनि कोही रिसाइरहेछ होइन, कसैले बदमासी गरिरहेछ हो, यो सबै नकारात्मक एन्भाइरोमेन्टले तपाईँ र मेरो माइन्डमा होइन, हाम्रो दिमागमा त्यो नकारात्मक कुरोले डर उत्पन्न गरिरहेको हुन्छ एभ्री डे है। मेबी ऋण होला तपाईँ र मसँग, मेबी हाम्रो स्वास्थ्य नराम्रो होला, मेबी हामीले जब लुज गरेको होला, हाम्रो जागिर चाहिँ नभएको होला, व्यापार नभएको होला। यी सबै कुराहरूले हाम्रो माइन्डमा चाहिँ यही कुरो चाहिँ के भएको हुन्छ, बिस्तारै रिपिट भइरहेको हुन्छ होइन। सोचिरहेका हुन्छौँ, ला जागिर छुट्यो, ला व्यापार भएन, ला घरमा झगडा भयो, ला श्रीमतीसँग श्रीमानसँग अमेल भयो, ला श्रीमतीले राम्रो खाना पकाएन, श्रीमानले राम्रो कमाइ गरेन हो, फलानाले त धेरै कमाइ गरिसक्यो, हाम्रो त केही छैन होइन, सबले घर बनाइसक्यो, हाम्रो त घर पनि छैन, सबले ब्याङ्क ब्यालेन्स बनाइसक्यो, हाम्रो त त्यो पनि छैन, ला के गर्ने कसो हो। यो चाहिँ के हो, डर मानिसको जीवनमा, एभ्रिडे लाइफमा सोच्दिन भन्दा पनि हाम्रो दिमागमा रिपिट भइरहेकै हुन्छ। जबसम्म निदाउँदैनौँ, जबसम्म राति निदाउँदैनौँ, तबसम्म हाम्रो दिमागमा त्यो डर चाहिँ रिपिट भइरहेको हुन्छ। र डरको पनि के हुन्छ, लेभल हुन्छ, पहिलो लेभल, दोस्रो लेभल, तेस्रो लेभल, चौथो, पाँचौँ लेभलसम्म डर चाहिँ हाम्रो माइन्डमा घुमिरहेको हुन्छ, रिपिट भइरहेको हुन्छ। पहिलो लेभलको डरले राति निदाउन सक्छ मान्छे भन्ने हुन्छ, दोस्रोले पनि झन्डै, तेस्रो, चौथो अनि पाँचौँ, छैटौँसम्म त्यो डरको लेभल माथि पुग्यो भने मान्छे राति सुत्नु सक्दैन, निदाउनु सक्दैन। पलङमा छ, उसको शरीर पलङमा लडेको छ, उसको आँखा बन्द छ, तर उसको माइन्ड चाहिँ के भइरहेको हुन्छ, यात्रा गरिरहेको हुन्छ। त्यो उसको माइन्ड चाहिँ त्यो समस्यामा यात्रा गर्छ, अर्को समस्यामा यात्रा गर्छ, अर्को समस्यामा यात्रा गर्छ, अनि त्यो समस्यामा हाम्रो माइन्ड चाहिँ भौँतारिरहेको हुन्छ। अनि फाइनल्ली मानिसको ब्रेनको जुन चाहिँ एउटा नर्भस सिस्टम भन्छ, त्यो नर्भस सिस्टम चाहिँ के हुन्छ भनौँ एकदमै एक्टिभ भएर जान्छ। अनि त्यो नर्भस सिस्टम जति एक्टिभ हुन्छ, मान्छे बिस्तारै एङ्जाइटी हुन्छ, डिप्रेसन हुन्छ,
त्रास है। मेन कुरो चाहिँ के हो, हाम्रो माइन्डमा चाहिँ के छ त भन्दाखेरि त्रास छ, डर छ है। हाम्रो माइन्डमा के छ, डर छ है। हो डर चाहिँ के हो त, त्यो चाहिँ हाम्रो लागि एउटा शत्रुको रूपमा डरले हाम्रो लाइफलाई काम गरिरहेको हुन्छ हैन। र हुरी बतास चाहिँ के हो, डर हो। बोट चाहिँ हाम्रो लाइफ हो, जीवन हो। जब हुरी बतास आउँछ हाम्रो बोट हल्लिन्छ हैन। त्यसले गर्दाखेरि अब तपाईँ र म कहाँ जाउँ, कसलाई भनौँ, कोसँग गुहार मागौँ हैन। तपाईँ र मेरो दिमागमा भएको हलचललाई कसले रोक्न सक्छ हैन। मैले श्रीमतीलाई भने, श्रीमती मेरो दिमागमा यति साह्रो हलचल भयो हैन। अनि श्रीमतीले हुन्छ श्रीमान म तपाईँको दिमागमा भएको हलचललाई ठिक गरिदिन्छु। अनि कोठामा गएर उसले टुल बक्सबाट मार्तोल घन हैन, फलामको घन लिएर आएर टाउकोमा ठङ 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 3 पल्ट हिर्कायो भने त्यो मेरो डर टाउकोबाट डराएर भाग्दैन, बरु टाउको फुट्छ, टाउकोबाट रगत आउँछ। अनि अब टाउको अझै फुटेर भित्र गिदी हुन्छ, त्यो गिदी पनि बाहिर निस्केला कतिवटा गिदीहरू। तर त्यो गिदीभित्र, बाहिर निस्केको गिदीभित्र केही समयसम्म स्टिल त्यो गिदीभित्र के हुन्छ, डर हुन्छ। चाहिँ भन्नुको अर्थ चाहिँ डर चाहिँ के हो त मानिसको लागि, डर चाहिँ एउटा एकदमै हाम्रो हामीले जित्न नसक्ने कुरा हो डर चाहिँ है। डरलाई स्टप गर्न सक्दैनौँ हामीले है, हामी आफ्नै पावरले। त्यस कारणले गर्दाखेरि मानिसहरूलाई के हुन्छ, साइकोलोजिकल प्रब्लम हुन्छ। अनि डक्टरकोमा गयो, डक्टरले यति दबाई दिन्छ, अनि त्यो दबाई खाने बित्तिकै के हुन्छ, मान्छे बेहोस जस्तै हुन्छ। अनि ऊ चाहिँ के हुन्छ, लट्ठै हुन्छ हैन। अनि तर त्यो चाहिँ के हुन्छ, दबाईले छोडेपछि फेरि त्यो डर चाहिँ नाच्दै नाच्दै आउँछ हाम्रो दिमागमा, उभिराखेको हुन्छ, डान्स गरिराखेको हुन्छ। किनभने डर चाहिँ जहिले पनि हाम्रो दिमागमा, माइन्डमा, हृदयमा चाहिँ नाचिरहेको हुन्छ, रमाइरहेको हुन्छ डर चाहिँ। र त्यो डरहरू सबै कुराहरू, त्यो सबै चाहिँ के हुन्, शैतानले हामीलाई आक्रमण गर्ने शैतानको माध्यम हो। त्यस कारणले हामीले कतिपल्ट त्यो डरलाई विजय गर्नु नसक्ने अवस्थामा हुँदाखेरि चाहिँ डक्टरको सहारा लिन्छौँ। तर यहाँ जब बाइबल पढ्छौँ हामी खुसी हुनुपर्छ, किनभने हाम्रो माइन्डमा भएको डरलाई येशूले के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। प्रभुले भन्छ किन डराउँछौ तिमीहरू हैन। प्रभुले छोटो वाक्य मात्र भन्नुभएको छ, 2-3 वर्ड मात्र भन्छ, वाइ यु स्केयर, वाइ यु अफ्रेड हैन। किन डराउँछौ तिमीहरू, तिमीहरूको विश्वास छैन हैन। प्रभुको त्यो भनाइको पछाडि चाहिँ हाम्रो हृदयमा हैन, हाम्रो हृदयमा चाहिँ यो विश्वास हुनुपर्छ कि म यो संसारमा एक्लै छुइनँ, प्रभुको साथ, प्रभु मेरो साथमा हुनुहुन्छ हैन। प्रभु मेरो साथमा चाहिँ हुनुहुन्छ है। हो यो पोइन्ट चाहिँ अति इम्पोर्टेन्ट पोइन्ट हो। र 3वटा पदलाई हामी पढ्छौँ है। त म यहाँ हाम्रो डिकन पावल भाइलाई म अनुरोध गर्दछु, तपाईँले यो माइकमा हेलो पढिदिनु होला है। र यहाँ 3वटा पदलाई पनि हामी हेर्छौँ आज है। र हामी ख्रिस्टका सन्तानहरू, ख्रिस्टमा रहेका जति पनि ख्रिस्टका चेलाहरू छौँ, छोराछोरीहरू छौँ, हाम्रो जीवन चाहिँ डरमा हामी बाँचेको प्रभुले चाहनु हुँदैन। हामी स्वतन्त्र भएर जिएको प्रभुले चाहनुहुन्छ। हेर्नुहोस् है, तपाईँसँग केही कुराहरू चाहिँ हैन, नराम्रा नकारात्मक डरका कुराहरू तपाईँको माइन्डमा रिपिट भइरहेको छ, एभ्री डे, बिहानदेखि बेलुकासम्म हैन, रिपिट भइरहेको छ भने हामीले प्रभुलाई पहिलो कुरो विश्वासको साथमा प्रार्थना चाहिँ गर्न जरुरी छ। प्रार्थना गर्न जरुरी छ।
है। त्यो प्रार्थना चाहिँ के हो? प्रभुसँग कम्युनिकेसन गर्नु। प्रभु मसँग चाहिँ के छ? डर छ। त्यो डरलाई चाहिँ तपाईँले के गर्नुहोस्? निकालिदिनुहोस्, थामिदिनुहोस्। जसरी प्रभुले एउटा प्राकृतिकलाई आदेश दिँदा प्राकृतिकले पनि प्रभुको वचनलाई, शब्दलाई, आज्ञालाई पालन गर्छ भने र हाम्रो हृदय भित्रको डरले पनि प्रभुको आदेशलाई चाहिँ के गर्छ? पालना गर्छ, है त। र यहाँ 2 तिमोथी पहिलो अध्यायको 7 पदमा हामी जान्छौँ। तपाईहरु सबैले नपाए तापनि यहाँ, तर हाम्रो यहाँ भाइ गौतमलाई म अनुरोध गर्दछु, पहिलो तिमोथी, त्यसरी 2 तिमोथी 1 अध्यायको 7 पद। 2 तिमोथी 1 अध्यायको 7 पद हुन्छ। 2 तिमोथी 1 अध्यायको 7 पदमा यसो लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हेर्नुस् त, 2 तिमोथी 1 अध्यायको 7 पदमा हैन, अनि हामी फिलिपी 4 अध्यायको 6 पद पनि हामीले 6 र 7 पद पनि हामी पढ्छौँ है। तर यहाँ 2 तिमोथी 1 अध्यायको 7 पद चाहिँ हामीले यो कुरो चाहिँ रियलाइज गर्नुपर्छ है। हाम्रो आत्मा है, हाम्रो आत्मालाई हामीले निर्माण गरेको होइन, हाम्रो आत्मालाई हामीले बनाएको होइन, तर आमाको गर्भमा हाम्रो आत्मा चाहिँ परमेश्वरले हालिदिनु है। यो कुरा चाहिँ हामी विश्वासीहरूले विश्वास गर्न जरुरी छ हैन। हामी चाहिँ यो संसारमा जन्मिनुभन्दा अगाडि हामीलाई म त फलानु आमाको पेटमा जान्छु अनि 9 महिना बादमा म जन्मिन्छु, हाम्रो निर्णय होइन हैन। हाम्रो आत्मालाई सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यहाँ परमेश्वरले के भन्नुहुन्छ? मैले तिमीहरूलाई डरको आत्मा चाहिँ दिएको छुइनँ भने कहाँबाट आयो त डरको आत्मा? भन्नुहोस् त, हामीभित्र डरको आत्मा कहाँबाट आयो? डर कहाँबाट आयो त हामीसँग हैन? यो चाहिँ हामीले के गर्नुपर्छ? महसुस गर्नुपर्छ। डरको आत्मा चाहिँ हामीसँग थिएन, तर आएको। अब आएको कुरोलाई चाहिँ के गर्न पनि सक्छौँ? धपाउन पनि सक्छौँ हैन? हो कि होइन? भन्नुहोस् न। के अरे हिजो अस्ति मैले हेर्दै थिएँ हाम्रो फेसबुकमा, एमटिआर भित्र एउटा सुँगुरको बच्चा नि भित्र पसेको, कसरी पस्यो? मिराकलै हो नि त्यो त, अचम्मको काम हो नि त हैन? एमटिआर भित्र कसरी पस्यो? अक्टोपस थियो र त्योसँग कसरी टिकट काट्यो होला, कसरी भित्र पस्यो होला हैन? र गर्दाखेरि अब भित्र पसेको सुँगुरको बच्चालाई के गरियो होला? निकालियो, निकाल्न सकिन्छ नि त। र परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको होइन, दिनुभएको छैन, तर त्यो डरको आत्मा अथवा डर चाहिँ हामीभित्र प्रवेश गरेको छ भने त्यसलाई चाहिँ निकाल्नुपर्छ, निस्किनुपर्छ हामीबाट है। हामी डरमा जिउने होइन, तर परमेश्वरको वचनले भन्नुहुन्छ यहाँ भर्खरै हामीले पढ्यौँ 2 कोरिन्थी 1:7 किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर कस्तो प्रकारको आत्मा हालिदिनु भएको छ भित्र? शक्ति र प्रेम, आत्मसंयमको आत्मा हालिदिनु भएको छ। त्यसकारणले डरलाई हामीले फलो गर्ने होइन है, डरलाई पछ्याउने होइन, हामी भित्र भएको डरलाई चाहिँ महत्त्व दिने होइन है त। तर हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई शक्ति र प्रेमको आत्मा चाहिँ दिनुभएको छ। आमेन, आमेन। अनि खोज्नुपर्छ हामीले है, विश्वास गर्नुपर्छ त्यो कुरोलाई है त।
ओके, दोस्रो पद चाहिँ यहाँ फिलिपी 4:6 चाहिँ लेखिएको छ। र यहाँ यसो लेखिएको छ 6 पदमा, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। ओके, अब यहाँ दोस्रो पोइन्ट चाहिँ है, चिन्ता नगर। चिन्ता नगर भन्नुको मतलब चाहिँ म त आजबाट छोडिदिएँ त चिन्ता गर्न भनेर हुन्छ? दिमागले त गरिराखेकै हुन्छ नि चिन्ता, होइन? सोचिराखेकै हुन्छ, ला जागिर पुस्यो, ला बिजनेस खतम भयो, ला झगडा भयो, ला यस्तो भयो, ला नानीहरूले बदमास गर्यो, ला फलानुसँग यस्तो उस्तो, होइन? त्यो प्रकारका त्यो डर, त्यो चिन्ता, त्यो फिक्री दिमागमा रिपिट भइरहेको हुन्छ, होइन? रिपिट भए के गर्ने त भन्दाखेरि यहाँ प्रभुले भन्नुहुन्छ, पहिलो कुरो त चिन्तालाई महत्त्व नदेऊ। हेर्नुहोस् है, चिन्तालाई महत्त्व नदेऊ र तिम्रो हृदयमा भएको चिन्तालाई चाहिँ के गर? प्रभुमा समर्पण गर। प्रभु, तपाईँ मेरो साथमा हुनुहुन्छ भने जुनै पनि प्रब्लमले मलाई असर चाहिँ पार्दैन, किनभने तपाईँले मलाई प्रोटेक्सन गर्नुहुन्छ। त्यो चाहिँ के हो? डिपेन्डेन्ट हुनु, प्रभुमाथि भरोसा गर्नु, डिपेन्डेन्ट हुनु, होइन? र प्रभुमाथि डिपेन्डेन्ट हुन्छौँ भने त्यो भित्र भएको चिन्ता के हुन्छ? मिनिमाइज हुँदै जान्छ, घट्दै जान्छ अनि शून्यतामा आउँछ। तर हामी चाहिँ के हुन सक्नु पर्यो? प्रभुमाथि रिलाय हुनु पर्यो, प्रभुमाथि भर पर्नु पर्यो। ठिक छ, आज मसँग रुपियाँ पैसा गोजीमा छैन, प्रभुमा भर पर्नुपर्छ। प्रभुको टाइममा मलाई प्रभुले दिनु होला। आज मेरो घरमा मिठो भोजन छैन, तर प्रभुमा हामी भर पर्नुपर्छ कि 2 वर्ष अगाडि त मलाई प्रभुले प्रशस्त दिनुभएको थियो, आज छैन, तर फ्युचरमा प्रभुले मलाई फेरि दिनुहुन्छ। त्यो भर पर्नु, डिपेन्डेन्सी चाहिँ हाम्रो लाइफस्टाइल चाहिँ त्यो हुनुपर्छ, जिउने तरिका, सोच्ने तरिका। र त्यसरी हामी सोच्न सक्यौँ भने चिन्ता हामीले गर्दैनौँ, है? चिन्ता गर्दैनौँ। र तेस्रो यहाँ पद पनि हामी पढ्छौँ, भजन सङ्ग्रह 34 अध्यायको 4 पद, होइन? र यहाँ हाम्रो गौतम भाइले पढ्नुभन्दा अगाडि यहाँ यो फिलिपीको पुस्तकको 4 अध्यायको 7 पदमा चाहिँ प्रभुले यहाँ के भन्न चाहनु भएको छ भने हामीलाई समझले, है, हेर्नुहोस् है, समझले नै भ्याउन नसक्ने, है, हाम्रो समझले, हाम्रो क्षमताले, सोचले, हाम्रो क्यापेसिटी, होइन, हाम्रो क्षमताले भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्ने छ, है? त्यसको अर्थ चाहिँ यहाँ के छ? परमेश्वरको वचनले डिक्लेयर गर्नु भएको छ, परमेश्वरको वचनले हामीलाई बताइसक्नु भएको छ, होइन? र हामीले कतिपल्ट सोच्न सक्दैनौँ, होइन? सोच्न सक्दैनौँ। र जस्तो उदाहरणको लागि हेर्नुहोस् है, हातमा छुरीले काट्यो, जब छुरीले काट्यो तब के हुन्छ? यहाँ काटेको घाउ जबसम्म यहाँ आलो हुँदैन तबसम्म हामीलाई के हुन्छ? त्यो घाउ दुखिरहेको हुन्छ, होइन? तर एक दिन यस्तो दिन आउँछ कि त्यो घाउ हराएको हुन्छ, हामीलाई थाहै हुँदैन, पत्तै हुँदैन। कसरी हरायो हाम्रो हातबाट काटेको, होइन? 20 दिन अगाडि त चट्टै काटेको थियो त, अहिले कसरी हरायो? हिलिङ हुन्छ, होइन? त्यस्तै हाम्रो हृदयले पनि कतिपल्ट हाम्रो हृदयमा भएका, माइन्डमा भएका चिन्ता फिक्री येशूले हिलिङ गर्नुहुन्छ, हामीलाई पत्तै हुँदैन। त्यो शक्तिलाई हामी कतिपल्ट भनौँ न बुझ्नु सक्दैनौँ, तर परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। र भजन सङ्ग्रह 34 को 4 पदमा पनि हामी हेर्छौँ। हुन्छ, भजन सङ्ग्रह 34 को हामी 4 पढ्नेछौँ। र त्यहाँ त्यसो लेखिएको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। हालेलुया, होइन? यहाँ के छ? दाउदले, र अनि हामीले अघि दाउदको बारेमा पढ्यौँ नि, होइन? दाउदलाई सावलले के लगाइदिएको थियो, होइन? कवच लगाइदिएको थियो,
होइन, हेलमेट लगाइदिएको थियो, अब अरू ढाल हातमा दिएको थियो। अनि अब गोलायतसँग गएर लड्नु भनेर साउलले दाउदलाई भनेको थियो। दाउदले भन्छ मलाई ह्याबिट छैन यस्तो लगाउनु, किनभने दाउद त गोठालो हो, सिपाही होइन नि त, आर्मी सोल्जर होइन नि त ऊ त, होइन। सोल्जरको 6-7 महिना 1 वर्ष ट्रेनिङ गरेको हुन्छ, होइन, भारी बोकेको हुन्छ, डोको बोकेको हुन्छ, विभिन्न प्रकारको लुगा, होइन, 30, 40, 50 किलो बोकेर हिँडेको हुन्छ। दाउद त बिचरा दिनभरि, होइन, गोठालो, होइन, डन्डी लिएर गोठालो गएको मान्छे। र उसँग के थियो त? केही थियो? केही थिएन। उसँग चाहिँ हात हतियार केही थिएन, तर गोठालो जाँदा उसले के चाहिँ बोकेर जान्थ्यो? घुइत्रो। घुइत्रो भनेको सायद हामी कतिलाई थाहा छैन होला, देख्नु भएको छ? हाम्रो नेपालतिर हामी युज गर्दैनौँ त्यो, होइन, घुइत्रो। ए ओके, घुइत्रो भनेको चाहिँ के हो भने एउटा स्ट्रिङ हुन्छ, दुईटा स्ट्रिङ, दुईटा धागो रस्सी जस्तो हुन्छ, होइन। अनि तलपट्टि चाहिँ भनौँ लेदरको हुन्छ, त्यहाँ छालाको सानो त्यत्रो टुक्रा छाला, अनि त्यो छालालाई बाँधेको हुन्छ, होइन, अथवा त्यो आफ्नै तरिकाबाट बनाएको हुन्छ कतिले, होइन। अनि त्यो एउटा पाउच जस्तो हुन्छ त्यो लेदरको, होइन, त्यसमा चाहिँ ठ्याक्क यत्रो ढुङ्गा, होइन, यत्रो ढुङ्गा राखेर र त्यसलाई चाहिँ घुमाएर हिर्काउने मान्छेलाई उसको जसको स्किल छ, होइन, अब यसरी घुमाएर, होइन, घुमाएर चाहिँ उसले ताकेर हिर्कायो भने उसको स्किल छ भने उसले जहाँ हिर्काउन चाहन्छ त्यही नै लाग्छ, होइन। यहाँबाट यति टाढोबाट, होइन, यति टाढोबाट चाहिँ उसले, होइन, घुमाएर, होइन, अनि विकासको नाकमै हिर्काउनु भनेर उसले डिसाइड गर्यो भने नाकमै हिर्काउन सक्छ उसले। हेर्नुहोस् है, हो यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। घुइत्रो चलाउने मान्छेले त्यो गर्नु सक्छ। र दाउदले चाहिँ कहाँ भरोसा गरेको हो भन्दाखेरि घुइत्रोमाथि होइन, है। घुइत्रोमाथि चाहिँ दाउदले भरोसा गरेको होइन गोलायतसँग लड्नको लागि, तर उसले चाहिँ भरोसा चाहिँ कसलाई गर्थ्यो? परमेश्वरलाई गर्थ्यो, होइन। पुच्चे दाउदको अगाडि त्यत्रो जाइन्ट 7 फुटको होला, होइन, त्यो गोलायत ज्याङ्गो होला, होइन। र गर्दाखेरि परमेश्वरमा विश्वास गरेको र उसको घुइत्रोबाट गएको ढुङ्गाले लगेर गोलायतको टाउकोमा लाग्छ, अनि गोलायत चाहिँ के हुन्छ? त्यही ढल्छ, मर्छ। सबै इजरायली सिपाहीहरू चाहिँ के भएको थियो? गोलायतसँग डराएको थियो, कोही पनि अगाडि जान चाहिँ सक्थेन गोलायतको। तर दाउद चाहिँ के गर्यो? गयो, युद्ध गर्यो र गोलायतलाई मार्यो। र हाम्रो जीवनमा हो यो भनौँ न विषयवस्तुलाई हामीले सम्झना गर्नुपर्छ, है। र यहाँ भजन सङ्ग्रह 34 अध्यायको 4 पदमा मैले परमप्रभुलाई खोजे, दाउदले भन्नुहुन्छ मैले परमप्रभुलाई खोजे र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। दाउदको यो भजन सङ्ग्रह हो। र आज र भजन सङ्ग्रहबाट हामीले पनि यहाँ हेऱ्यौँ, है। र जसरी प्रभुले एउटा आँधीबेहरीलाई अफ गरिदिनु, हाम्रो मुनु बहिनीको हुन्छ भाइ, धन्यवाद। र अब यहाँ आजको वचन चाहिँ के हो त? प्रभुले एउटा आँधीबेहरीलाई रोक्नुभयो भने आज हाम्रो जीवनको डरलाई पनि प्रभुले के गर्न सक्नुहुन्छ? स्टप गर्न सक्नुहुन्छ, राष्ट्र। र हाम्रो जीवन चाहिँ एउटा फ्रिडम, स्वतन्त्र, येशूबाट रिडेम्सन, छुटकारा, उद्धार र मुक्ति चाहिँ हामीले पाउँछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउँ। आउनुहोस् प्रिय मण्डली, हामी आजको वचन यहीँसम्म राख्छौँ।